लगातार रूपमा कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा आइएमई लाइफ इन्सुरेन्स कम्पनीले आजबाट सर्वसाधारणको लागि आइपिओ बिक्री खुला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले कति कित आवेदन दिने, यस कम्पनीको आइपिओमा हामीले अङ्कित महिने सयमै आवेदन गर्न पाउँछौँ कि पाउँदैनौँ, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्ने छन्, हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, दोस्रो बजारमा पहिलो कारोबार तथा ओपन रेन्ज कति हुनेछ, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्क कति कति छ, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गर्ने कि लामो समयसम्म होल्ड गर्ने, आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनु होला। सेयर मार्केट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लु त अब सुरु गरौँ। कम्पनीले प्रथम चरणमा आइपिओ निष्कासन गरी बाँकी रहेको 96 लाख किता साधारण सेयर अङ्कित मूल्य ₹100 प्रिमियम मूल्य ₹136.91। यो कम्पनी एन 2063 अन्तर्गत स्थापित भई बिमा एन 2079 र बिमा नियमावली 2049 बमोजिम जीवन बिमा व्यवसायको कारोबार गर्ने इजाजत प्राप्त संस्था हो। यस कम्पनीको कम्पनी रजिस्टर कार्यालय बागमती प्रदेश कानापा वार्ड नम्बर 26 लइन्चोर हाइवे कम्प्लेक्स काठमाडौँमा रहेको छ। कम्पनीको कारोबार गर्ने मुख्य स्थान, कम्पनीको कारोबार गर्ने रजिस्टर तथा केन्द्रीय कार्यालय बागमती प्रदेश कानापा वार्ड नम्बर 26 लइन्चोर हाथवे कम्प्लेक्स काठमाडौँमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायको स्वीकृति लिई स्वदेशभित्र शाखा तथा उपशाखा कार्यालय स्थापना गरी कारोबार गर्न सकिने व्यवस्था रहेको छ। कम्पनीले मिति 2079 चैत्र 15 गतेसम्ममा डिआइएमा उल्लेख भए अनुसार 83 शाखा कार्यालय र 57 उपशाखा कार्यालयहरू सञ्चालनमा ल्याएको छ। साथै नेपाल बिमा प्राधिकरणबाट थप 1 शाखा कार्यालय र 8 उपशाखा कार्यालय खोल्ने स्वीकृति प्राप्त भएकोमा निकट भविष्यमा उक्त शाखा उपशाखा कार्यालयहरू खुली सञ्चालनमा ल्याउन लागि छ। कम्पनीको आफ्नो जारी पुँजी 4 अर्बको 30% हुन आउने 1 अर्ब 20 करोड रुपियाँ बराबरको प्रति सेयर अङ्कित मूल्य 100 का दरमा प्रिमियम बापत 136.91 रुपियाँ थप गरी प्रिमियम मूल्य सहित जम्मा मूल्य 236.91 रुपियाँमा प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 12 लाख किता सेयर निष्कासन गरी 6 लाख किता सामूहिक लगान कोषलाई छुट्याई 5% अर्थात् 6 लाख किता आफ्ना कम्पनीका कर्मचारीलाई छुट्याई बाँकी रहेको 96 लाख किता साधारण सेयर अङ्कित मूल्य ₹100 प्रिमियम मूल्य 136.91 रुपियाँ सहित 236.91 रुपियाँ प्रति सेयर मूल्यमा प्रारम्भिक निष्कासन गरिएको हो। सर्वसाधारणकर्ताले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीले सर्वसाधारणकर्ताहरूको लागि यस कम्पनीको आइपिओ आजबाट बिक्री खुला गरेको छ। आजबाट असार 25 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। सर्वसाधारणकर्ताहरूको यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे 57 गतेसम्म लम्बिनेछ। नेपाल धितो पत्र बोर्डबाट अनुमति प्राप्त केयर रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई केयर एनपी BBB प्रमाणपत्र प्राप्त गरेको छ। यस रेटिङले समयमा वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउने सङ्केत गर्दछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। हामीले यस कम्पनीको आइपिओमा अङ्कित मूल्य 100 भर्न पाउँदैनौँ। हामीले प्रिमियममा 136.91 रुपियाँ थप गरी 236.91 रुपियाँमा प्रिमियम सहित यस कम्पनीको आइपिओमा हामीले आवेदन गर्नुपर्ने हुन्छ। अब हामीले यस कम्पनीको प्रति सेयर नेटवर्थ कति कति छ र इपिएस कति छ भनेर त्यो पनि थाहा पाउन हामीलाई जरुरी छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79 176.53, वर्ष 79-80 चैत मसन्तसम्ममा 145, आर्थिक वर्ष 79-80 140.23 हुने प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81 149.86 हुने प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 81-82 162.39 हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी यस कम्पनीको इपिएस पनि थाहा पाऊँ। यस कम्पनीको इपिएस प्रति सेयर आमदानी आर्थिक वर्ष 78-79 23.24
त्यसैगरी आर्थिक वर्ष 7980 को चैत मसन्त सम्ममा 9 रुपियाँ 21 पैसा, त्यसैगरी आर्थिक वर्ष 7980 7 रुपियाँ 57 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 7881 9 रुपियाँ 68 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 8182 12 रुपियाँ 51 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको प्रत्यक्ष नेटवर्थ गत आर्थिक वर्ष 78-79 भन्दा यस आर्थिक वर्षको पहिलो घटेको छ। त्यसैगरी आर्थिक वर्ष 81 क्रमशः घट्ने सङ्केत देखाउँछ। त्यसैगरी 81 बन्ने भनेर प्रतिष्ठित लक्ष्य राखेको छ। त्यसैगरी 81-82 बढाएर 162.39 पुर्याउने भनेर प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी यस कम्पनी इपिएसमा पनि गत आर्थिक वर्षमा 23.24 रुपियाँ थियो भने क्रमशः यस आर्थिक वर्ष चैत मसन्तसम्ममा यसको इपिएस घटेर 9 रुपियाँ 21 पैसा पुगेको छ। त्यसै गरी यसको घटेर आर्थिक वर्ष 7980 7 रुपियाँ 57 पैसा पुग्नेछ भनेर प्रक्षेपित लक्ष्य राखेको छ। त्यसै गरी आर्थिक वर्ष 80-81 फेरि बढ्नेछ भनेर प्रक्षेपित लक्ष्य राखेको छ। त्यसै गरी 81-82 बढाएर 12 रुपियाँ 51 पैसा पुर्याउने भनेर यसले प्रक्षेपित लक्ष्य राखेको छ। कम्पनी आम्दानी र खर्चमा उतार चढाव भएपछि यसको इपिएसमा पनि उतार चढाव कहिले घट्ने कहिले बढ्ने स्रोत भइहाल्छ। कम्पनी राम्रै छ, लगानीकर्ताहरूलाई ठिकै दिने डिभिडेन्ड दिन सक्छ, तर डिभिडेन्ड दिन सक्दैन भन्ने त स्थिति त छैन, तर डिभिडेन्ड दिन सक्छ, घाटामा त कम्पनी छैन, तर लगानीकर्ताहरूलाई थोरै भयो भने यस कम्पनीले लाभांश दिनु भने सक्दछ। यस कम्पनीको आइपिओ अलिक महँगो छ, अङ्कित मूल्य ₹100 मा ₹136.51 थप गरी प्रिमियम मूल्य सहित जम्मा मूल्य ₹236.91 यस कम्पनीको आइपिओ एक किताको भर्न सकिन्छ भने जम्मा हामीले यस कम्पनीको 10 किता आइपिओ भर्नलाई ₹2,69.10 खर्च गर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओ हामी सर्वसाधारण लगानीकर्ताहरू मध्येबाट 9,60,000 भाग्यवानीले 10 किता हात पार्नेछन्। यो भनेको धेरै लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्नेछन्। यो एकदम उत्कृष्ट कम्पनी हो, मौकामा चौका हानिहाल्नुहोस्। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्नुहोस् र हजुरहरूले यस कम्पनीको आइपिओ बिक्री गरेर 9,000 कमाउन सक्नुहुनेछ। यो नाफा कमाएको कम्पनी हो, एकदम राम्रो कम्पनी छ। हामीले यस कम्पनीको हात पार्यो भने सर्ट टर्ममा राख्न सक्नुहुन्छ, होइन यो लङ टर्ममा राखेर बोनस खान्छु भन्नुहुन्छ भने पनि लङ टर्मसम्म होल्ड गरेर हजुरहरूले बोनस खान पनि सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पारेर दोस्रो बजारमा बिक्री गर्नुभयो भने 8-9,000 कमाउन सक्नुहुनेछ। यस कम्पनी दोस्रो बजारमा पहिलो कारोबार तथा ओपनिङ रेन्ज न्यूनतम 176.55 रुपियाँदेखि यसको 3 गुणा 529.59 रुपियाँ योभित्र रहेर कम्पनीले पहिलो कारोबार गर्न सक्ने। कम्पनी राम्रो छ, हजुरहरू यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। यस कम्पनीको आइपिओ हजुरहरूले बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर एपबाट अनलाइन सेवाबाट पनि हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्न सक्नुहुनेछ। सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गर्नुहोस्। भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत कमेन्ट गर्न नभुल्नुहोला। हजुर च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। हजुरहरूले अन्तसम्म भिडियो हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।